युवा डाइनामिक नेता कृष्ण भक्त पोखरेल ज्यूलाई माननीय कृष्ण भक्त पोखरेल ज्यूलाई अब यस क्रममा ऊर्जा प्रदान गर्नुभएको छ त्यसको लागि पनि म विशेष रूपले धन्यवाद भन्न चाहन्छु। भन्नुपर्ने कुरा अहिले धेरै छ जस्तो लाग्दैन। म भन्दा पहिला कमरेड कृष्ण भक्त पोखरेल र कमरेड सुरेन्द्र पाण्डेले संक्षिप्तमा भए पनि धेरै कुरा राखि नै सक्नुभएको छ। हामी लिएर नै वाम गठबन्धन बनायौँ र जनताले त्यसलाई बडो राम्रोसँग अनुमोदन गरेको स्थिति छ र अब हामीले साँच्चै नेपाली जनताको आशा अपेक्षा अनुसार राजनैतिक स्थायित्व प्रदान गर्ने आर्थिक विकास र समृद्धिको नयाँ यात्रातिर देशलाई डोर्याउने सुलाई त्यो अग्नि परीक्षामा खरो उतार्ने दायित्व यति बेला वाम गठबन्धनका सबै प्रतिनिधिहरू र त्यसमा पनि अझ मुख्यत वाम गठबन्धनका नेताहरूको काँधमा छ। र मैले अहिले यहाँ तपाईँहरूसँग संक्षिप्त मन्तव्य राख्दै गर्दा मलाई के विश्वास छ भने हामी त्यसमा खरो उत्रने सार्ने काम र हामीले गरेका प्रतिबद्धता अनुसार नै कामहरू अगाडि बढ्नेछन्। त्यसलाई पुरै संसारले बडो ध्यानपूर्वक हेरेको छ भन्ने कुरा बुझेका छौँ। हाम्रा छिमेकी राष्ट्रहरूदेखि सिङ्गै अन्तर्राष्ट्रिय समुदाय पनि यसबाट के होला भन्नेतिर चाहिँ गहिरो ध्यान छ भन्ने कुरा पनि हामीले बुझेका छौँ। र हामी सबै सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान हामी सबै शक्ति मिलेर बनाएको हो। त्यसमा नेपाली कङ्ग्रेस, नेकपा एमाले, माओवादी लगायत अन्य पार्टीहरू पनि सहमति भएर बनाएको संविधान हो र त्यही संविधानको मर्म र भावना अनुसार नै हामी देशलाई नेतृत्व दिने भनेर जनताको अगाडि कबुल गरेको हो। हामीले आउने दिनमा अझ राम्रोसँग प्रमाणित हुनेछ। हामीलाई अधिनायकवाद या निरङ्कुश तन्त्रको हुन्छ कि भनेर प्रश्न उठाउने साथीहरूलाई त्यसो त म अहिले केही भन्न चाहन्न। उहाँहरूको त्यो भनाइलाई मैले पटक पटक जनताको अगाडि भनेको छु। 7 वर्ष पुगेपछि कम्युनिस्टहरूले मान्छे मार्छन्, बुढाबुढीलाई मार्छन् भने जस्तो मात्रै हो। यो कुरा त भोलि साबित हुने नै वाला छ। मेरो भनाइको तात्पर्य यति मात्रै हो कि सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधानको मर्म र भावनाभन्दा बाहिर त्यहाँ जे व्यवस्था गरिएको छ त्योभन्दा बाहिर हामी जाने छैनौँ। म दोस्रो यो कुरा प्रश्न गर्न चाहन्छु। तेस्रो चितवन जिल्लाको हकमा हामीले यहाँको विकास समृद्धि, यहाँको जनताको सुरक्षा सुशासनको बारेमा जे जति प्रतिबद्धता सामूहिक ढङ्गले वाम गठबन्धनको तर्फबाट हामीले गरेका छौँ ती प्रतिबद्धताहरू र सङ्कल्पहरूमा हामी दृढतापूर्वक उभिनेछौँ। मैले महसुस गरेको छु चितवनमा योभन्दा अगाडि म रोल्पा काठमाडौँ सिराहामा चुनाव लड्दा वास्तवमा चुनावै लडे जस्तो धेरै महसुस मैले गरेको थिइनँ। अहिले चितवनमा आफ्नै गृह जिल्लामा आउँदा बल्ल पहिलोपटक चुनाव लडेको जस्तो जनतासँग चाहिँ बडो नजिकबाट जनभावना बुझ्न कोसिस गरेको जस्तो गरेँ मैले। किनकि अघिल्लो शान्ति सम्झौता पछिको रोल्पाको चुनावमा म जानै परेको थिएन। एउटा सभा गरेर चुनाव जित्थ्यो। काठमाडौँमा पहिलोचोटि लड्दाखेरि पनि एक दुईचोटि चाहिँ एक दुईवटा सभा गरेर चुनाव जित्थ्यो। सिराहामा पनि मैले त्यस्तो गर्नु परेको होइन, बरु दोस्रो संविधान सभाकोमा त चुनाव होला कि नहोला भन्ने जस्तो स्थिति थियो। म शान्ति सम्झौताको एउटा नेता हुनुको हैसियतले, यो परिवर्तनको पनि एउटा नेता हुनुको हैसियतले मैले त चुनाव नहोला कि भन्ने डरले आफ्नो निर्वाचन क्षेत्रमा म जाँदै गइनँ। देशभरि मेची महाकाली गरेर चुनावी माहौल बनाउनेतिर लागेँ। त्यसकारण मलाई आफ्नै व्यक्तिगत रूपले चुनावको तितो मिठो त्यसको मर्म भावना धेरै थाहा रहेनछ भन्ने कुरा अहिले म चितवन आएपछि बुझेको छु। त्यहाँ पनि तपाईँ पत्रकार महासङ्घका साथीहरू र अरू विभिन्न पत्रकार मोर्चाका साथीहरूसँग मैले भनेको थिएँ, चितवन जिल्लामा एउटा आम सञ्चार प्रतिष्ठान चाहिँ स्थापना होस् भन्ने तपाईँहरूको चाहना मैले बुझेँ र हामी त्यसको लागि सहयोग गर्छौँ भनेर मैले भनेको थिएँ। त्यति बेला त हामी निर्वाचित थिएनौँ। अब म निर्वाचित प्रतिनिधिको हैसियतले तपाईँहरूलाई म विश्वास दिलाउन चाहन्छु, चितवनमा आम सञ्चार प्रतिष्ठान स्थापना गर्नको लागि म वाम गठबन्धनभित्र पनि कुरा गर्छु र वातावरण बनाउँछु र सरकारको तर्फबाट गर्नुपर्ने काममा पनि मेरो पहल हुनेछ भनेर म तपाईँहरूलाई विश्वस्त पार्दै, किनकि यो अहिले यो चुनौती थियो साँच्चै सके भनौँ, म आफै प्रधानमन्त्री भएर निर्वाचनको प्रक्रिया सुरु गर्ने त्यसको निम्ति कानुनहरू बनाउने अवसर मिल्यो र त्यो अगाडि बढ्यो। यसमा पार्टीका नेताहरूले खेलेको भूमिका